एभ्रिवान, वेलकम ब्याक टु माई च्यानल। कस्तो हुनुहुन्छ तपाईहरु? आई होप आप तपाईहरु सबैजना ठिकै हुनुहुन्छ होला। आज चाहिँ म माथि फुपूहरुकोमा जानु आँटेको छु हो। फुपूले चाहिँ मलाई इन्भाइट गर्नुभएको छ। आज चाहिँ मोमो बनाउने अरे हो। यस्तो मजाको दिन भएको छ नि त, मोमो खाने टाइपको देख्न सक्नुहुन्छ हो। पानी पुरा आउँदैछ। अन्त मेरो छोराले यहाँबाट चियाउँदैछ जाने भनेर हो। अन्त म चाहिँ अहिले एकछिनमा आइज भनेको नि नानीलाई कि यहाँ हेर्नुस् न। छी के गरेको? सो गाइज अब चाहिँ म चाहिँ जाँदैछु अहिले चाहिँ। हेर्नुहोस् है, यहाँ बादल वर्षा बिजुली भइरहेछ हो। यहाँ पानी आएर चाहिँ हिँड्नु पनि डरसरी चिप्लोमा लडिन्छ भनेर हो। त्यही माथि मलाई सिक्सीको लाग्दैन। यहाँ हेर्नुहोस् है, गाडी त्यस्तै हो। यो उकालो जान्छु म चाहिँ। यहाँबाट उकालो लागे म चाहिँ यहाँ झोलामा चाहिँ कोसेली परेको नि त। कोसेली होइन, के ल्याइमाग्नु भएको थियो कि। म चाहिँ फाइनली आइपुगेँ फुपूहरुकोमा। फुपू किथे कहाँ हुनुहुन्छ हौ? मैले झोला राखेको। ए नमस्ते। हाम्रो फुपू चाहिँ यहाँ काम गर्नु हुँदै रहेछ, चिया पकाउनु हुँदैछ। यहाँ चाहिँ फुपूको ससुरामा अलिक जाति हुनुभयो। ए फुपूले चाहिँ मोमोको लागि इस्कुस रेडी हिजो आएको, अस्तिको दिन आएको। यहाँ चाहिँ मोमो बनाउने स्टार्ट भइसक्यो हो। भाइले चाहिँ यहाँ कोपी काट्दैछन्। हेर्नुहोस् है, यहाँ कोपी भन्नु आउँछ खालि इस्कुस। हाम्रो टिका भाइ सरम लाग्यो अरे। अब म चाहिँ पिठो मुस्छु हो। सजिलो काम छानेर चाहिँ यहाँ म माग्दैछु काम। खानु मात्रै आइपुगौँ भनेको त छिटो आइपुगेछु नि हौ। कोपी खालि कोपी भनेर अस्तिको जस्तो भयो भने अस्ति मोमो बनायौँ होइन। अगाडि दबाई खाएको थिएँ। आमामामै अलिकति मोमो खाएपछि खाइनँ नि मैले। त्यो दिन मोमो खाएको निस्किहाल्यो। हजुर प्याज काट्नु सजिलो कि लसुन चाहिँ साह्रो। हजुर प्याज काट्दा पनि आँखा पोल्छ फेरि नि। हेर्नुहोस् है, उहिलेको भन्नुहोस् न। यहाँ उहिलेको बुलाकी र के भन्छ, बुलाकी भन्छ यसलाई। बुलाकी र के भन्छ ढुङ्ग्री लगाउनु भएको छ। अहिले पनि छ नि यस्तो बुलाकी र ढुङ्ग्री लाउने आमैहरू चाहिँ। अन्त कानमा के भन्छ, मडारी के हो यस्तो लाउने हो। अझै छन्, हेर्नुहोस् है। भाइरल हाम्रो फुपू पनि भाइरल अब है। यहाँ हजुर म चाहिँ यस्तै बनाउँछु हो। म चाहिँ यस्तै प्याजले यहाँ हाम्रो टिकालाई चाहिँ अलिक डिमान्ड गर्नु है। मोमो बनाउनु दामी बनाउँछ नि। हेर्नुहोस् है, यहाँ टिकाको स्टाफहरू जति पनि हुनुहुन्छ बिएसीमा हो, मोमो बनाउने दिन चाहिँ हाम्रो भाइलाई इन्भाइट गर्नु है। हो फुर्किएर बिग्रियो। कति मजाले बनाउँदैछ। मिक्सी हाम्रो अर्ग्यानिक हामी त यस्तै छ। किन्ने पाएको छैन।
हेर्नुहोस् डल्ले खोर्सानी यस्तो अचार तर साह्रो टेस्टी हुन्छ नि तपाईँहरूलाई पनि याद छ होइन त्यो मिक्सीमा पिसेको खल्लो खल्लो हुन्छ कुनि कस्तो यो चाहिँ पेस्ट जान्छ त्यही कारणले त्यो इलेक्ट्रिकमा नखानु पनि अरे नि त त्यस्तो यस्तो चाहिँ प्योर हो होइन अन्त यस्तो चाहिँ राम्रो हो नि त यहाँ कस्तो बोटुका फाइनल्ली मोमो चाहिँ बनिसक्यो अब खाइ पनि सकिहालिन्छ अरे सो गाइज अहिले चाहिँ मेरो हस्बेन्ड र मेरो नानी पनि आइपुग्यो यहाँ मोमो खानु हो फुपूले बोलाउनु भयो अन्त यहाँ मेरो छोरा मोमो खाँदैछ यहाँ हो अहिले चाहिँ हामी मोमो समो खाइहेरि हिँडेको हो अन्त बाबालाई पनि लगिदिउँ यहाँ झोलामा अनि त्यहाँदेखि हामी चाहिँ जाँदैछौँ अहिले घर अब घर पुगेर चाहिँ नानीको नि कपाल अलिकति काटिदिनु पर्ने छ हो यहाँ भाइकोबाट मेसिन पनि लिएर आएको अब भोलि पनि उसको जन्मबार भयो त्यहाँदेखि अलिक दिन सोह्र सराद लाग्छ हो हजमकोमा चाहिँ गएर काट्नै मान्दैन अन्त त्यहाँदेखि चाहिँ म चाहिँ यहाँ बाटो हेर्दै हेर्दै हिँडेको अन्त यहाँ बाउ छोरा चाहिँ यहाँ अगाडि भाइ तार चिप्लो न चिप्लो छ बाटो म डरसरी ल घर पुगेर भेटौँ गाइज सो गाइज हामी चाहिँ के भन्छ मेरो नानीको केस काट्यौँ ओऱ्यौँ हो अन्त अहिले रात पऱ्यो यहाँ हेर्नुहोस् चाहिँ कपाल काट्नु नदिएर चाहिँ टाटे पाङ्ग्रे भएर चाहिँ यता फर्किँदै भाइ अन्त यहाँनिर देख्नु सक्नुहुन्छ यतापट्टि अर्कै हो अन्त यतापट्टि अर्कै भइरहेछ हाम्रो भाइको कपाल काट्नु नदिएर हो अब त्यस्तै छ अन्त यहाँ खाना सब्जी चाहिँ पाकिसक्यो आज चाहिँ हाम्रो स्पेसल के भन्छ चिकन स्पेसल छ हो ए यो चिकन चाहिँ मैले पकाएको हो अन्त आज चाहिँ चिकन खाने हामी माम सब्जी सबै पाकिसक्यो अब खानु मात्रै बाँकी छ